नमस्ते म ओम विक्रम विष्ट अहिले तपाईहरु हेर्दै हुनुहुन्छ nepalisite.com। भुक प्यास डर चित्ता कसैलाई छैन होला मलाई भन्दा यो जिन्दगानी बिदानो छ। गाह्रो परलो न जुर कसरी बाँचे आजसम्म चारैतिर मेरो अँध्यारो छ। यो चेडिक बेथा होइन यो त राम्ररी थाहै छ। यो गाउँ खाने कथा होइन यसले जोगी बनाउने छ। यो चेडिक बेथा होइन यो त राम्ररी थाहै छ। यो गाउँ खाने कथा होइन यसले जोगी बनाउँदछ। सुस्तरी बाटो हिँड्नु समयलाई साथ दिनु आफूले जानेको कुरा यति छ। जीवनमा कोही छैन आफन्तले मन पत्याउँदैन त्यो जिउनु मनै बेकार छ। गाह्रो परलो न जिउन कसरी बाँचे आजसम्म चारैतिर मेरो अँध्यारो छ। खसेर मोती बन्छ मोती खसत जिन्दगी नाना थरी केही सोच्नु छैन जे छ त्यसैमा सन्तुष्टि। आँसु खसेर मोती बन्छ मोती खसत जिन्दगी नाना थरी केही सोच्नु छैन जे छ त्यसैमा सन्तोषी। आकाशक तारा गन्नु अनावश्यक टोलाउनु व्यस्तमा हाँस्ने बारी मेरो छ। जानेले त छोडी गयो आज यस्तो मेरो हाल भयो यो कथा मेरो अधुरै छ। गाह्रो परलो न जिउन कसरी बाँचे आजसम्म चारैतिर मेरो अँध्यारो छ। भुक प्यास डर चिन्ता कसैलाई छैन होला मलाई भन्दा यो जिन्दगानी बिरानो छ।